नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। एकीकृत समाजवादीका नवनियुक्त मन्त्रीले लिए शीतल निवासमा शपथ। सिंहदरबार पुगेर गरे पदभार ग्रहण। भारतसँग सीमा समस्या समाधान गर्न निरन्तर प्रयास गरिरहेको परराष्ट्र मन्त्री खड्काको भनाई। मित्र राष्ट्रसँगको सम्बन्ध थप विस्तार भएको दाबी। जग्गा धितो राख्न रोक नलगाइएको मन्त्री श्रेष्ठको भनाई। स्थानीय तहबाट जग्गाको वर्गीकरण भए पश्चात मात्र किता काट गर्ने व्यवस्था कार्यान्वयनमा। रुसद्वारा युक्रेनको राजधानी कीव र आसपासको क्षेत्रमा व्यापक बमबारी। खर्किव र चर्कासीमा पनि क्षेप्यास्त्र प्रहार। र एसिसी महिला T20 च्याम्पियनसिप नजिते पनि प्रदर्शनमा खेलाडी सन्तुष्ट। धेरै अभ्यासको खाँचो रहेको कप्तान छेत्रीको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौँ सर्वोच्च अदालतको आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले कैदी बन्दीले पनि भोट हाल्न पाउने व्यवस्था गर्न आदेश दिएको छ। अदालतले आगामी प्रतिनिधि सभा निर्वाचनमा कैदी बन्दीलाई समानुपातिकतर्फ मत हाल्ने व्यवस्था गर्न अन्तरिम आदेश दिएको हो। काठमाडौँ स्कुल अफ लका विद्यार्थीद्वय प्रदीक्षा केसी र निशान्त पोखरेलले दायर गरेको रिटमा न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले सो आदेश दिएको हो। अदालतको यो आदेशसँगै अब आगामी निर्वाचनमा कैदी बन्दीले पनि भोट हाल्न पाउने भएका छन्। रिटमा कैदी बन्दीलाई पनि मताधिकारको व्यवस्था गर्न माग गरिएको थियो। रिटमा प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा कैदी बन्दीको मताधिकार सुनिश्चित गर्न, मतदाता नामावलीमा उनीहरूको नाम समावेश गर्न र उनीहरूको बालिग मताधिकार प्रयोग गर्नको लागि आवश्यक सबै उपयुक्त व्यवस्था मिलाउन माग गरिएको थियो। नवनियुक्त मन्त्रीहरूले आज राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएका छन्। हिजो नेकपा एकीकृत समाजवादीबाट मन्त्री हेरफेर भएपछि नयाँ मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शपथ लिएका हुन्। एकीकृत समाजवादीबाट जीवनराम श्रेष्ठले संस्कृति पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरीले शहरी विकास, शेरबहादुर कुँवर श्रम रोजगार तथा सामाजिक सुरक्षा, भवानी खाफुङ स्वास्थ्य तथा जनसङ्ख्या र हिरा केसी स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नियुक्त भएका हुन्। शपथ ग्रहण कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा लगायत संवैधानिक निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। शपथ लिएका मन्त्रीहरूले सम्बन्धित मन्त्रालय पुगेर आजै पदभार ग्रहण गरेका छन्। नेकपा एकीकृत समाजवादीले जेठ 22 गते नै मन्त्रीहरू फिर्ता बोलाएर सरकारमा नयाँ मन्त्रीहरूलाई पठाउने निर्णय गरे पनि 3 सातासम्म कार्यान्वयन हुन सकेको थिएन। अध्यक्ष माधव नेपालले सोही दिन प्रधानमन्त्री देउवालाई मन्त्री हुनेको सूची बुझाए पनि 21 दिनपछि उनीहरू मन्त्रीमा नियुक्त भएका हुन्। निवर्तमान श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले मन्त्री पदमा रहिरहनको लागि शक्ति केन्द्र नधाएको दाबी गरेका छन्। श्रम मन्त्रीबाट बिदा भएपछि सोमबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उनले 8 महिना 21 दिन पदमा रहँदा कुनै पनि गलत काम नगरेको दाबी गरेका हुन्। मन्त्रीमा बस्न र पार्टी छाड्न खुमलटार र बालुवाटार नधाएको भन्दै श्रेष्ठले मन्त्री हुनु अघि नै मन्त्री चढ्ने भन्दा ठुलो गाडी चढ्ने हैसियत आफ्नो रहेको उल्लेख गरे। पत्रकार साथीहरूलाई विशेष गरी यो मैले भन्नै जरुरी भयो। किन भन्दा तपाईहरुलाई थाहा छ, त्यसमा पनि मेरो व्यक्तिगत रूपमा तपाईहरुलाई थाहा छ। अहिले हेर्नुस्, मन्त्री चढ्ने भन्दा ठुलो गाडी चढेर म आएको छु। किन भन्दा मलाई यो मन्त्री पदमा टाँसिरहनु, मन्त्री भएर पैसा कमाउनु या त्यस्तो मेरो केही लोभ लालच छैन। श्रेष्ठले आफ्नो कार्यकालमा केही युगान्तकारी कदम चालेको भन्दै कामको जनताले मूल्याङ्कन गर्नुपर्ने बताए। उनले जितपुर सिमरामा श्रमिक अस्पताल निर्माण प्रक्रिया अगाडि बढाइएको, विदेश जान लागेका श्रमिकले पाइरहेका दुःख हटाउन सक्दो प्रयास गरेको,
करोडौँ रुपैयाँ ठगिएको पैसा असुल गर्न सफल भएको बताएका छन्। त्यस्तै सोझा साझा श्रमिकलाई ठग्ने दलाललाई रेड कर्नर नोटिस जारी गरेर नेपाल फिर्ता ल्याउन सफल भएको जस्ता काम आफ्नो कार्यकालमा भएको श्रेष्ठले बताए। नेकपा एकीकृत समाजवादीको प्रथम केन्द्रीय परिषद बैठक काठमाडौँमा सुरु भएको छ। परिषद बैठकको पार्टी अध्यक्ष माधव कुमार नेपालले शुभारम्भ गरेका हुन्। बैठकमा पार्टीको देशभर भएका साङ्गठनिक गतिविधि, स्थानीय तहको चुनावको समीक्षा, आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि चुनाव लक्षित कार्यक्रमको लागि बैठक बोलाइएको हो। बैठकमा हालै सम्पन्न केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत भएका केही प्रतिवेदनमाथि छलफल गरिने बताइएको छ। बैठकमा महासचिव डाक्टर बेदुराम भुसालको राजनीतिक प्रतिवेदनमा विशेष छलफल गरिने कार्यक्रम छ। बैठकमा पुराना मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्री नियुक्त भएको सन्दर्भमा समीक्षा हुने अनुमान छ। परिषद बैठकमा देशभरबाट करिब 1500 जना प्रतिनिधि सहभागी हुनेछन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले विभिन्न देशको भ्रमण तथा मित्र राष्ट्रका सरकार प्रमुखको नेपाल भ्रमणले मित्र राष्ट्रसँगको सम्बन्ध थप प्रगाढ भएको दाबी गरेका छन्। राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले छिमेकी मुलुकमा भएका द्विपक्षीय भ्रमणको आदान प्रदानले सम्बन्ध थप विस्तारित भएको बताएका हुन्। मन्त्री खड्काले कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका नेपाल भारतका बीचमा नसुल्झिएका सीमा समस्या समाधानका लागि सरकारले निरन्तर प्रयास गरिरहेको पनि जानकारी दिए। मुलुकको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने, शान्ति, स्थिरता, आर्थिक रूपान्तरण र जनताको समृद्धिका लागि पारस्परिक हित र लाभका आधारमा छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउनेतर्फ सरकारको कूटनीतिक प्रयास उन्मुख छ। मन्त्री खड्काले नेपाली भूमि डुबानमा पर्ने अवस्थाको अन्त्यका लागि समेत सरकारले स्पष्ट दृष्टिकोणका साथ भारत सरकारलाई आग्रह गरिसकेको बताए। उनले नेपालको सार्वभौम सत्ता अखण्डतामा कुनै पनि आँच आउन नदिएको पनि दाबी गरे। वैदेशिक रोजगारीलाई थप व्यवस्थित र मर्यादित बनाउन सरकारले प्रयास गरिरहेको मन्त्री खड्काले जानकारी दिए। चीनमा विद्यार्थी सहज रूपमा अध्ययन गर्न जान दिनको लागि समेत सरकारले कूटनीतिक प्रयास गरेको र त्यसमा सफलता हासिल हुने क्रममा रहेको उनले बताए। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जग्गा धितो राख्न रोक नलगाएको बताएकी छन्। सोमबार राष्ट्रिय सभामा सांसदका जिज्ञासाको जवाफ दिँदै उनले सरकारले धितो राख्न रोक नलगाएको स्पष्ट पारेकी हुन्। मन्त्री श्रेष्ठले स्थानीय तहबाट जग्गाको वर्गीकरण भए पश्चात मात्र कित्ता काट र धितो राखी ऋण लिन पाउने व्यवस्था गरिएको बताइन्। म यस सम्मानित सभा समक्ष यस विषयमा प्रश्न पार्न चाहन्छु कि सरकारले धितो राख्न रोक लगाएको होइन। स्थानीय तहबाट जग्गाको वर्गीकरण भए पश्चात मात्र कित्ता काट र धितो राखी ऋण लिन पाउने व्यवस्था गरेको हो। त्यसमा पनि हाललाई जग्गाको किसिम के हो, कृषि क्षेत्र हो वा गैर कृषि क्षेत्र हो, यति मात्रै खुलाए पुग्ने व्यवस्था गरेको हो। मन्त्री श्रेष्ठले भू उपयोग ऐनले जग्गाको वर्गीकरण गर्ने अधिकार स्थानीय तहलाई दिएको भन्दै सङ्घीय सरकारले जग्गाको वर्गीकरण गर्न नमिल्ने बताइन्। यद्यपि स्थानीय सरकारलाई प्राविधिक सहयोग भने गर्न सकिने उनको भनाइ छ। मन्त्री श्रेष्ठले सबै स्थानीय तहको भू उपयोग नक्सा तथा तथ्याङ्क तयार गरी स्थानीय तहहरूलाई हस्तान्तरण गरिसकेको उल्लेख गर्दै त्यसलाई आवश्यकता अनुसार अद्यावधिक गरी स्थानीय तहले जग्गाको वर्गीकरण गर्न सक्ने जानकारी पनि दिइन्। प्रधान सेनापति प्रभुराम शर्मा आज अमेरिका पुग्दैछन्। अमेरिकी सेनाको औपचारिक निमन्त्रणामा लेबनान र सिरियाको भ्रमणपछि उनी अमेरिका गएका हुन्। नेपाली सेनाले अमेरिकाको एसपीपीलाई स्वीकार नगर्ने निर्णय गरेपछि प्रधान सेनापति शर्माको अमेरिका भ्रमण हुन लागेको हो। सेनापति शर्माको भ्रमण सद्भावना रहेको भ्रमणमा कुनै पनि विशेष एजेन्डामा छलफल हुने वा सम्झौता नहुने नेपाली सेनाले जनाएको छ। भ्रमणले दुवै मुलुकका सैनिकको सैद्धान्तिक तथा व्यावहारिक क्षमता अभिवृद्धि हुने सेनाको विश्वास छ। भ्रमणका क्रममा शर्मा न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा पनि जाने कार्यक्रम रहेको छ।
त्यहाँ नेपाली सेनाले विश्व शान्तिमा पुर्याएको योगदान, हाल परिरहेको अप्ठ्याराहरू र भविष्यका योजनाका बारे राष्ट्रसङ्घका अधिकारीसँग छलफल गर्ने कार्यक्रम छ। प्रधान सेनापति शर्मा अमेरिकाबाट असार 17मा फर्कने कार्यक्रम छ। प्रधानमन्त्री शेरबहादुर देउवाको पनि असारको अन्त्य वा साउनको पहिलो साता अमेरिका जाने गृह कार्य भइरहेको छ। भ्रमणबारे औपचारिक रूपमा निर्णय भने भइसकेको छैन। नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा धीरज प्रताप सिंहलाई बढुवा गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा दायर भएको रिटमा सुनुवाई जारी छ। यसअघि असार 5 गते सुनुवाई भएको मुद्दामा आजबाट सुनुवाई अघि बढेको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजलासमा सुनुवाई भइरहेको मुद्दामा रिट निवेदक विश्वराज पोखरेलका तर्फबाट 13 जना कानुन व्यवसायीले बहस गरिरहेका छन्। सिंहलाई आइजिपी बनाउने निर्णय गैर कानुनी रहेको दाबी उनीहरूको छ। आज प्रतिवादीका तर्फबाट बहस गरिरहेका छन्। सिंहलाई प्रहरी महानिरीक्षक बनाउने सरकारको निर्णय विरुद्ध दायर रिटमा जेठ 17 गतेदेखि अन्तिम सुनुवाई सुरु भएको हो। आफूभन्दा जुनियरलाई आइजिपी बनाइएको भन्दै पोखरेलले वैशाख 19मा रिट दायर गरेका थिए। नेकपा एमालेका सचिव योगेश भट्टराईले 11 बुँदामा माधव कुमार नेपालसँगको सम्बन्धलाई स्मरण गरेका छन्। भट्टराईले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग छुटिएको कुनै पछुतो नरहेको स्पष्ट पारेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा लामो पोस्ट राख्दै भट्टराईले उनले आफू अन्ध समर्थक र अन्ध विरोधी नभई मार्क्सवादी चेत भएकाले सबैलाई मार्क्सवादी दृष्टिकोणबाट हेर्ने गरेको उल्लेख गरेका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले एमालेमा विद्रोह गर्दा साथमा रहेका नेतालाई कथित 10 भाइको संज्ञा दिएपछि भट्टराईको पछिल्लो टिप्पणी आएको हो। सो भनाइलाई भट्टराईले खण्डन गर्दै नेपालले आफूहरूमाथि पटक पटक भद्दा र अशिष्ट टिप्पणी गरेको गुनासो गरेका छन्। अखिलको अध्यक्ष हुँदा नेपालको दैनिक दबाव र असहयोगका कारण आफूले राजीनामा दिएको समेत भट्टराईले स्मरण गरेका छन्। नेकपा एमालेको विभाजन कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने षड्यन्त्र हो भन्ने बुझेर साथ नदिएको उनको भनाइ छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले तराईका जिल्लाहरूमा खानेपानीमा देखिएको आर्सेनिक समस्याको समाधान गर्दै तीनै तहको सरकारबीच सहकार्य गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभामा बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै उनले सङ्घीय तहबाट कार्यान्वयन हुने योजनाहरू भने आर्सेनिक रहे नरहेको यकिन गरेर मात्रै बनाइने गरेको बताएका हुन्। मन्त्री चौधरीले खानेपानीको गुणस्तर परीक्षणको लागि आगामी आर्थिक वर्षमा विशेष कार्यक्रम ल्याएको उल्लेख गरे। यसका निमित्त विभिन्न निकायहरूबाट वितरण भइरहेको तथा आम जनताले उपभोग गरिरहेको खानेपानीको गुणस्तर परीक्षणका लागि विशेष कार्यक्रम आगामी आवको कार्यक्रममा समावेश गरेको छ। मन्त्री चौधरीले सङ्घीय खानेपानी कार्यालयहरूमा पानी परीक्षणको लागि प्रयोगशाला स्थापना गर्ने कार्यक्रम पनि आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिएको जानकारी दिए। उनले दीर्घकालीन रूपमा आर्सेनिक मुक्त पानीको वितरणको लागि कर्णाली, कोशी, नारायणी, सुनकोशी, मरिड, चतरा लगायतका नदीहरूबाट पानी ल्याई वितरण गर्नको लागि आयोजनाको अध्ययन भइरहेको बताए। सो आयोजना आगामी आर्थिक वर्षबाट नै अगाडि बढाउने योजना रहेको मन्त्री चौधरीले जानकारी दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बाढी पूर्वानुमान महाशाखाले मनसुनी वर्षाका कारण आगामी 3 दिन देशका प्रमुख तथा सहायक नदीमा बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाले प्रदेश 1 को इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर तथा बागमती प्रदेशको सिन्धुपाल्चोक, गण्डकी प्रदेशको तनहुँ, स्याङ्जा र पर्वतका नदी खोलामा बाढीको अनुमान गरेको छ। यस्तै लुम्बिनी प्रदेशको पाल्पा, कर्णाली प्रदेशको जाजरकोट, दैलेख, सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र आसपास भई बहने केही साना नदीमा बाढी आउन सक्ने महाशाखाको अनुमान छ। मङ्गलबार पनि यी खोला तथा नदीमा पानीको सतहले सतर्कता तह पार गर्न सक्ने अनुमान गरिएकाले तटीय क्षेत्रमा बसोबास गर्नेलाई विशेष सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। आइतबारदेखि मनसुन देशभर फैलिएको छ। प्रदेश 1 बाट गएको जेठ 22 गते नेपाल भित्रिएको मनसुन अहिले देशभर नै फैलिएको हो। मनसुनी गतिविधि सक्रिय रहेकाले आज देशका धेरै ठाउँमा दिनभर जसो नै झरी पर्ने सम्भावना मौसम विभागले औँल्याएको छ।
प्रदेश 1 मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षाको अनुमान गरिएको छ। लगातार जसो पानी पर्ने भएकाले काम विशेषले मात्रै हिँड्न र साथमा छाता, रेनकोट वा घुम र प्लास्टिक बोक्न पनि सुझाव दिएको छ। लोक गायिका दिलमाया सुनारका परिवारले सूर्य श्रेष्ठ विरुद्ध कर्तव्य ज्यानको कसुरमा जाहेरी दिएका छन्। सुर्खेतबाट काठमाडौँ आइपुगेका दिलमायाका बुबा केशर विकले प्रहरी वृत्त बालाजुमा किटानी जाहेरी दिएका हुन्। गायिका सुनार शनिबार बिहान आफ्नै कोठामा मृत फेला परेकी थिइन्। उनले फेसबुकमा आफू बाँच्न नचाहेको विवरण उल्लेख गरेकी थिइन्। सुनारको मृत्यु भएको दिन उनको कोठामा पुगेका श्रेष्ठलाई प्रहरीले यसअघि नै नियन्त्रणमा लिइसकेको छ। श्रेष्ठ मृतक सुनारका प्रेमी रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। श्रेष्ठकै बयानका आधारमा प्रहरीले सुनारको सल डेराभन्दा 5 किलोमिटर टाढा फेला पारेको छ। श्रेष्ठले सुनारले आत्महत्या गरेको बताएका छन्। प्रहरीले मृत्यु प्रकरणमा अनुसन्धान भइरहेको जानकारी समेत दिएको छ। चितवनको भरतपुर महानगरपालिकाको नगरसभाको 11औं अधिवेशनले आगामी वर्षको विकासको लागि नीति तथा कार्यक्रम र 5 अर्ब 74 करोड 42 लाख 56 हजारको बजेट सर्वसम्मत रूपमा पारित गरेको छ। 3 दिनसम्म चलेको अधिवेशनबाट भरतपुर महानगरपालिकाले दिगो र उत्पादनमुखी पूर्वाधारहरूको विकास, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई उत्पादन र प्रतिफलमुखी बनाउने महत्त्वपूर्ण नीति लिएको छ। महानगरलाई प्रविधि मैत्री बनाई पारदर्शी, शीघ्र र गुणस्तरीय सेवाको सुनिश्चितता गरी सुशासनको प्रत्याभूति गर्ने अठोट समेत नगरसभाले सर्वसम्मतले गरेको छ। ठूला चालु आयोजनाहरूको गुणस्तरीय निर्माण र नयाँ रूपान्तरणकारी आयोजनाहरूको सुरुवात गर्ने लक्ष्य नीति तथा कार्यक्रमले लिएको छ। क्रिकेट रङ्गशालाको सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा निर्माण कार्य अघि बढाइने, नारायणी नदीको व्यवस्थित तटबन्धन, निर्माणाधीन सिटी हल छिटो निर्माण सम्पन्न गरी सञ्चालन, फुलचोक गुन्द्राङ 6 लेन सडकको निर्माण सम्पन्न गर्ने लक्ष्य महानगरको छ। नगर अधिवेशनमा 8 जना उत्कृष्ट करदाताहरू र 6 जना उत्कृष्ट निर्माण व्यवसायीहरूलाई सम्मान गरिएको थियो। नेपालले चालु आर्थिक वर्ष 2078-79 को पहिलो 11 महिनामा विभिन्न देशबाट 34 अर्ब 15 करोड 40 लाख 19 हजार रुपैयाँको तरकारीजन्य वस्तु आयात गरेको तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार 2078 साउनदेखि 2079 जेठ मसान्तसम्मको अवधिमा उक्त मूल्य बराबरको तरकारीजन्य वस्तु नेपाल भित्रिएको हो। सो अवधिमा नेपालले आलु मात्र 17 अर्ब 7 अर्ब 63 करोड 52 लाख 4 हजार रुपैयाँको आयात गरेको छ। नेपालमा 30 करोड 56 लाख 47 हजार 396 केजी आलु भित्रिएको हो। पछिल्लो 11 महिनामा 61 करोड 15 लाख 9 हजार रुपैयाँको गोलभेडा र 5 अर्ब 63 करोड 90 लाख 21 हजार रुपैयाँको प्याज नेपाल भित्रिएको छ। बितेको 11 महिनामा 79 करोड 93 लाख 97 हजार रुपैयाँको 86 लाख 86 हजार 366 केजी लसुन नेपालले आयात गरेको छ। विभागका अनुसार सो अवधिमा 20 करोड 70 लाख 15 हजार रुपैयाँको च्याउ, 28 करोड 50 लाख 84 हजार रुपैयाँको फ्रोजन आलु, 17 करोड 29 लाख 73 हजार रुपैयाँको अदुवा, 3 अर्ब 73 करोड 44 लाख 44 हजार रुपैयाँको केराउ र 3 अर्ब 30 करोड 57 लाख 62 हजार रुपैयाँको चना नेपाल भित्रिएको छ। सोही समयमा नेपालले 4 अर्ब 15 करोड 15 लाख 12 हजार रुपैयाँको दाल आयात गरेको विभागले जनाएको छ। आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणको लागि निष्कासन गरेको साधारण सेयरको बाँडफाँड भएको छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक बीओके क्यापिटल मार्केट लिमिटेडको कार्यालयमा सोमबार प्राथमिक सार्वजनिक निष्कासन आइपिओको बाँडफाँड भएको हो। बिक्री प्रबन्धकका अनुसार कम्पनीले निष्कासन गरेको आइपिओमा 16,74,652 जनाले 1 करोड 84 लाख 24 हजार 900 किता सेयर खरिदको लागि आवेदन दिएका थिए। आवेदन दिएका मध्ये 1,858 जना आवेदकको आवेदन रद्द भएको र बाँकी 16,72,794 योग्य आवेदक मध्ये 6,261 आवेदकलाई 10 किताका दरले गोला प्रथा मार्फत सेयर बाँडफाँड गरिएको छ।
त्यसमा बाँकी 5 किता सेयर 10 किताभन्दा धेरै माग गरी आवेदन दिएका मध्ये गोला प्रथाबाट थप 5 जनालाई एक किताका दरले बाँडिएको कम्पनीले जनाएको छ। कम्पनीले निष्कासन गरेको साधारण सेयरमा 1035 किता सेयर कर्मचारीलाई र 3350 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरिएको थियो। बाँडफाँडको नतिजा सम्बन्धित कम्पनी, बिक्री प्रबन्धक र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको वेबसाइट मेरो सेयर मार्फत हेर्न सकिने कम्पनीले जनाएको छ। नेकपा एमालेलाई विभाजन गराएर नेकपा एकीकृत समाजवादी गठन गर्न महत्त्वपूर्ण भूमिका खेलेकी रामकुमारी झाँक्री मन्त्री पद छाड्नु पर्दा भने निकै निराश बनेकी छन्। सहरी विकास मन्त्रालयको कार्यभार सम्हाल्दा औधी उत्साहित भएकी झाँक्री पद छाड्दा भने पीडाले आफूलाई सम्हाल्नै सकिनन्। निवर्तमान शहरी विकास मन्त्री रामकुमारी झाँक्री मन्त्रालयबाट भावुक भएर बिदा भएकी छिन्। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा बुझाएपछि आयोजित पत्रकार सम्मेलनमा पटक पटक आँसु झार्दै झाँक्रीले आफूले गरेको कामको जानकारी समेत गराउन सकिनन्। तर असोज 2 गते शहरी विकास मन्त्री नियुक्त हुँदा औधी उत्साहित भएकी झाँक्री मन्त्री पद छाड्दा भने निकै निराश देखिन्। मन्त्रालयका कर्मचारीले उनको कार्यकालमा भएका कामको जानकारी गराइरहँदा उनी पटक पटक नेप्किनले आँखा पुछेर पीडा बोध गरिन्। पत्रकार सम्मेलनमा मन्त्री झाँक्रीले खुलेर जवाफ पनि दिन चाहिनन्, तर उनले बजेटमाथिको जवाफ दिनु अघि नै पार्टीले मन्त्रीको नयाँ नाम सिफारिस गरेकोमा भने गुनासो पोखिन्। मेरो पार्टीले चाहिँ निर्वाचनको समीक्षा गर्नलाई बैठक बोलाएको भनेर मिडियामा थाहा पाएको। अनि त्यसपछि समीक्षा गर्न बोलाएकोमा मन्त्री फेर्ने निर्णय भएछ, त्यो चाहिँ थाहा भएन। मन्त्रालयका कर्मचारीले झाँक्रीलाई बुद्ध मूर्ति उपहार दिँदै खादा लगाएर बिदाई गर्दा समेत उनी सम्हालिन सकिनन्। मन्त्री बन्दाको हाँसो र छोड्नु पर्दाको पीडा र रोदन झाँक्रीको स्मरणीय क्षण बनेको छ। 15 वर्ष अघि किनेको जमिनको लाल पूर्जा नपाउँदा पर्वतको डिमुवा बजारका बासिन्दा मारमा परेका छन्। तत्कालिक सरस्वती क्याम्पसको जग्गा किनेपछि अख्तियारमा मुद्दा परेपछि उनीहरू जग्गाधनी प्रमाण पूर्जा पाउनबाट वञ्चित भएका हुन्। पर्वतको डिमुवा बजारमा 2051 सालसम्म सञ्चालन रहेको तत्कालीन सरस्वती क्याम्पसको जग्गा खरिद गरेको उपभोक्ताहरूले लाल पूर्जा पाएका छैनन्। मोदी गाउँपालिका 6 मा रहेको तत्कालीन सरस्वती क्याम्पस वर्तमान नवजागृति क्याम्पसको हातामा रहेको जग्गा बिक्री वितरणमा 2068 सालमा अख्तियारमा उजुरी परेपछि रोकिएको थियो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत पर्ने 200 रोपनी जग्गा तत्कालीन क्याम्पस सञ्चालकले बिक्री वितरण गर्न लाग्दा अख्तियारमा मुद्दा परेको थियो। जग्गा खरिदका लागि पैसा बुझाइसकेका स्थानीय अहिलेसम्म जग्गाधनी प्रमाणपत्र पाउन सकेका छैनन्। जति पनि पैसा परेको छ, अब यो कच्चो ठाउँमा यस्ता यस्ता बिल्डिङहरू बनेका छन्, यो बन्न पाउने कि नपाउने, यो सधैँभरि कच्चो हो भने यिनीहरूको जिन्दगी नै कच्चो रह्यो, यिनीहरूको सम्पत्ति नै कच्चो रह्यो। अब पक्का हो भने यसले निकास त पाउनु पर्यो भन्ने मेरो विचार हो। अस्थायी भए पनि अथवा चाहिँ कानुनले कहाँसम्म उनीहरूलाई चाहिँ अधिकार दिन्छ, उपभोग गर्न पाउँछन्, त्यो अनुसारको चाहिँ निर्णय चाहिँ केन्द्रबाटै पाइयो भने हामीले गरेको भन्दा पनि माथिबाटै बनाएर पठाइदियो अथवा छानबिन गरिदियो, होइन यो गर्नुपर्ने रहेछ भन्ने कुरा निष्कर्ष निकालिदियो भने समाज पनि ढुक्क भएर बस्न पाउने भयो। लाल पूर्जा नभएका मोहीले हाल जिल्लामा माल पोत्नै नपुगी क्याम्पसको कागजको आधारमा कारोबार गरिरहेका छन्। क्याम्पस सञ्चालनका लागि धरौटी राख्नुपर्ने रकम जम्मा गर्न तत्कालीन सरस्वती क्याम्पसको हातामा रहेको जग्गा बिक्री गरेर क्याम्पसले कागज स्थानीयलाई दिएको थियो। तर मुद्दा नटुङ्गिएकाले स्थानीयले त्यसको प्रमाण पाएका छैनन्। मुद्दा दर्ता भएको 15 वर्षसम्म पनि फैसला नहुनु नै अन्याय भएको वडा कार्यालयले जनाएको छ। क्याम्पसको सवालमा त अब सम्मानित अख्तियारले चाहिँ अब 15 वर्षसम्म नगरिदिएकोमा यसलाई चाहिँ यथाशक्य अब राज्यको चाहिँ नर्म्स अनुसार केन्द्रीय चाहिँ के अरे चाहिँ सङ्घ सरकारले र प्रदेश सरकारको चाहिँ समन्वयमा गरिदिनुपर्छ, यो चाहिँ भइदिनुपर्छ, यहाँको जनताले चाहिँ न्याय पाउनुपर्छ भन्ने हिसाब किताबले चाहिँ हामीले चाहिँ के अरे चाहिँ बोल्ने कुरो, हामीले आवाज गर्ने कुरो ठाउँ ठाउँमा भनिरहेका छौँ।
क्याम्पस सञ्चालनार्थ त्रिभुवन विश्वविद्यालय मार्फत स्वीकृति लिनका लागि धरौटी जम्मा गर्न तत्कालीन सरस्वती क्याम्पस हाताको 200 रोपनी जग्गामा 84 घडेरी बिक्री वितरण गरिएको थियो। स्थानीयसँग तत्कालीन क्याम्पसले दिएको कागज भए पनि मालपोतको लाल पूर्जा छैन, जसले गर्दा जग्गा धितो राखेर ऋण लिन र आर्थिक कारोबार गर्न समस्या भएको छ। जग्गामा बजार बढ्दै जाँदा मूल्याङ्कन समेत अहिले उच्च भएको छ। महेन्द्र जीसी, पर्वत। कुनै पनि गैर सरकारी संस्थाले प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने कानुनी प्रावधान छ। प्रत्येक वर्ष आफ्नो संस्था नवीकरण नगर्ने संस्थाले काम कारबाही गर्न नपाउने प्रावधान छ। तर नेपाल रेड क्रसले भने 3 वर्षदेखि नवीकरण नगरेरै पनि देशभर काम गरिरहेको छ। यस्ता नवीकरण नभएको गैर सरकारी संस्थाप्रति सरकार भने बेखबर छ। विवादित नेपाल रेड क्रस सोसाइटी 3 वर्षदेखि अवैधानिक छ। कानुन तह संस्थाको नवीकरण बिना कुनै पनि काम कारबाही अघि बढाउन पाइँदैन। तर रेड क्रसले संस्थाको नवीकरण नै नगरी देशभर आफ्ना कार्यक्रम सञ्चालन गर्दै आएको छ। यद्यपि रेड क्रसको आन्तरिक कारणले नवीकरणमा ढिलाइ भएको बताउँछन् नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय महामन्त्री भूपति लाल श्रेष्ठ। खास गरिकन तपाईको चाहिँ करका कुराहरू भयो, स्थानीय तहको सिफारिसका कुराहरू भए, हाम्रो लेखा परीक्षणका केही आन्तरिक समस्याहरू भए, त्यसपछि अरू तपाईँका चाहिँ वैधानिक साङ्गठनिक विषयहरू के भए, त्यसले गर्दाखेरि चाहिँ फेरि त्यो बिचमा चाहिँ अब विभिन्न समितिहरू चाहिँ गठन भए, तर्क समिति गठन भए। अघिल्लो समितिले चाहिँ अब हामीले भन्नुपर्दाखेरि यो संस्था भने अघिल्लो चाहिँ तत्कालीन समिति पनि थियो नि त। योभन्दा अगाडि हामीभन्दा अगाडि 2 वर्ष अगाडि त्यो समितिले संस्था नवीकरणतर्फ बढी तपाईँको ध्यान दिनुपर्ने, त्यो दिनु नसकेको कारणले कति कुराहरू पनि हुन सकेन। नेपाल रेड क्रसको नवीकरण म्याद 2076 असार मसान्तमा सकिएको हो। जरिवाना तिरेर 5 वर्षभित्र जहिले पनि नवीकरण गरे हुन्छ भन्ने बुदालाई रेड क्रसले गलत व्याख्या गर्दै आएको छ। उता जिल्ला प्रशासन कार्यालय काठमाडौँले 2076 पौष 1 गते संस्था नवीकरणका लागि पत्राचार गरेको थियो। जिल्ला प्रशासनको पत्राचारलाई समेत बेवास्ता गर्दै आएको छ रेड क्रस। हाम्रो कारणले भन्दा पनि केही विषयवस्तुहरू अदालतमा प्रवेश भएको छ र अन्तिम निर्णय चाहिँ आइसकेको कारणले गर्दाखेरि सायद नवीकरण रोकिएको छ जस्तो चाहिँ लाग्छ र अन्तिम चाहिँ निर्णय आइसक्यो भने पक्कै पनि रेट पुर्याएर त्यसको नवीकरण गर्ने काम चाहिँ हुन्छ। रेड क्रस भित्रका केही व्यक्तिकै कारण रेड क्रसले आफ्नो विश्वास गुमाउँदै आएको छ। मानवीय उद्धार र राहतसँगै मानवताको ओकालत गर्ने संस्था 3 वर्षदेखि अवैधानिक हुँदा थप प्रश्न उठ्ने गरेको छ। अन्तर्राष्ट्रिय अल्ट्रा धावक मीरा राईको जन्मस्थान पौवादुङमा गाउँपालिकाको सानो दुम्मामा 21 दिने ट्रेल रेस प्रशिक्षण कार्यक्रम गरिएको छ। मीरा राई फाउन्डेसनले खेल क्षेत्रको विकास गर्दै पर्यटन प्रवर्धन गर्न ट्रेल रेस प्रशिक्षण कार्यक्रमको आयोजना गरेको हो। नेपालको नाम विश्वमा चिनाउने चेली मीरा जस्तै अन्य नागरिक उत्पादन गर्ने लक्ष्यले फाउन्डेसनले प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको हो। फाउन्डेसनको आयोजनामा प्रदेश 1 सरकारको संस्कृति तथा पर्यटन विकास मन्त्रालयको आर्थिक सहयोगमा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको हो। मीरा राईको सम्मानका लागि ट्रेल रेसको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको मीरा राई फाउन्डेसनले जनाएको छ। जुन 3 जिल्ला खोटाङ, यहाँदेखि खोटाङ, रामप्रसाद गाउँपालिका, अरुण गाउँपालिका गरी यस पौवादुम्मा गाउँपालिकाको गरी जम्मा 48 जना पार्टिसिपेट सहभागिता जनाउनु भयो। खेल क्षेत्रको विकासका लागि योजनाबद्ध रूपमा काम गरिरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकासँगै देशको नाम विश्वमा चिनाउने मीरा राईको सम्मानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको मीरा राई रङ्गशाला निर्माण गरिरहेको गाउँपालिकाले जनाएको छ। मीरा राईको नाममा एउटा हामीले गाउँपालिका स्थित एउटा रङ्गशाला निर्माण गर्न सक्यौँ भने ती व्यक्तिहरूले गरेको काम, ती व्यक्तिहरूले राखेको नाम कहिले पनि मर्न सक्दैन। प्रदेश सरकारको आर्थिक सहयोगमा मीरा राईको सम्मानमा आयोजना गरिएको काम प्रशंसा योग्य रहेको सहभागीहरूले बताएका छन्। तालिममा सिकेका कुराले प्रतियोगितामा आवश्यक पर्ने ज्ञान पाएको सहभागीहरूले बताएका छन्। केही रनिङ मात्र होइन, ट्रेनिङ लिएर
21 दिन तालिम लिँदाखेरि चाहिँ हामीसँग पहिले 5% क्षमता थियो भने अहिले 100 फुल्ली भयो के। तालिमको मुख्य प्रशिक्षक रहेकी मीरा राईले आफूले सिकेको ज्ञानहरूलाई बाँड्न पाउनु खुसी लागेको बताइन्। आवश्यक रूपमा प्राविधिक ज्ञान पाउन सके आफू जस्ता धेरै धावकहरू उत्पादन हुने उनको भनाइ छ। त्यसका लागि राज्यले पनि खेल क्षेत्रमा विशेष ध्यान दिनुपर्ने उनले बताइन्। उकालो ओह्रालो हाई अल्टिट्युडमा चाहिँ एउटा कोर्स मार्किङ गरेर म्याराथन भनेको रोडमा मात्रै दौडिन्छ भने यो ट्रेल रनिङ भनेको खोला नाला भनौँ न यो जुन डाँडा एकदम टेक्निकल त्यस्तोमा एउटा रुट मार्किङ गरेर चाहिँ एउटा आइटिएरे पोइन्टदेखि लिएर विभिन्न नाममा चाहिँ विश्वमा रेस हुन्छ। मीरा राई पौवादुङमा गाउँपालिका भित्र नभई नेपालकै गहना भएकाले ट्रेल रेसको लागि आवश्यक सहयोग गर्ने गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईले बताए। प्रशिक्षणमा पौवादुङमा गाउँपालिका, रामप्रसाद राई गाउँपालिका, टम्के मयुङ गाउँपालिका लगायत विभिन्न ठाउँका 48 जनाको सहभागिता रहेको थियो। युवराज विष्ट, भोजपुर। केन्द्र सरकारले सिँचाइतर्फ 33 अर्ब र कृषितर्फ 42 अर्ब रुपैयाँ छुट्याएको छ। यस्तै मध्य प्रदेश सरकारले पनि कृषिमा 2 अर्ब 74 करोड विनियोजन गरेको छ। कृषि र किसानको लागि यो बजेट उत्साहजनक नै मानिन्छ, तर यो बजेट न कृषिको विकासमा खर्च गरिन्छ न त किसानले नै राहत पाउँछन्। सरकारले कृषि क्षेत्रको आधुनिकीकरण र यान्त्रिकरण गर्ने नाममा वर्षेनी ठूलो धनराशि खर्च गर्दै आएको छ, तर उपलब्धि भने न त किसानलाई भएको छ न त आयात कम गरेर परनिर्भरता हटाउन सरकार सफल भएको छ। यस विपरीत व्यापार घाटा बढेको बढै छ। धान जब उगैया तो हमरा सबके 10,000 के आमदनी होइए, लेकिन उनमें सब परिवार के नियंत्रण करे में हमरा सबका संभव नहीं हो रहा है। आइठम नगर पालिका से कोनो हमरा सबके कृषि से कोनो सुविधा नहीं हो रहा है। किसान खेती लगाउनेदेखि बाली उठाउनेसम्म हजारौं रुपैयाँ खर्च हुने गरेको छ, तर मेहनत अनुसार उत्पादनको मूल्य पाउन नसकेका कारण परिवारको जीविका चलाउन समेत समस्या भएको छ। रात दिन काम गर्ने किसानलाई नै जीवनयापन गर्न धौधौ परेको छ। की करिए, कहाँ से की करबै, गृहस्थी हमरा सबके बुझि गेलै। देखै छी कते खरपतवार जमीन में है, पानी का समय है, नहीं पानी सिंचाई के सुविधा है, कुछ चीज के सुविधा नहीं देखी देश में। हमारा सबको तो कोनो आयो पानी देखी गृहस्थ। महोत्तरीमा कुल खेतीयोग्य जमिन 67,352 हेक्टर रहेकोमा 52,200 हेक्टरमा धान खेती हुँदै आएको छ। मलखातको चरम अभावसँगै महँगाई र सिँचाइ सुविधा नभएर कम लागतमा हुने छरुवा विधिको धान किसानले लगाउन छाडेका छन्। तर कृषि सम्बन्धी जानकारहरू भने अहिले पनि निर्वाहमुखी खेती प्रणाली लागू गर्नुपर्ने बताइरहेका छन्। मल समयमा पुगेको छैन, त्यो मल नपुगेर चाहिँ त्यो उत्पादन कम हुनुको कारण एउटा रासायनिक मल खाद पनि हो। अब त्यसको विकल्पमा जानुपर्ने प्रणालीको मल, गडेवाला मल, यो हरियो मल, यिनीहरू चाहिँ किसान समक्ष तिनीहरूलाई जानकारी भयो भने बढीभन्दा बढी किसानलाई भने त्यो अलिकति मलको मात्रा घटे पनि त्यो उत्पादन लिन सकिन्छ। त्यो हामीसँग त्यो मलको कारखाना नभएर समयमा मलको आपूर्ति हुन नसकेर त्यो चाहिँ कम भयो। महोत्तरी सहित मधेसका जिल्लामा धान चामल खरिद बिक्री गर्ने सरकारी केन्द्रहरू अहिले पलायन भएका छन्। महोत्तरीमा मात्रै मासिक 16,000 टन चामल भारतबाट आयात हुने गरेको तथ्याङ्क छ। कमलेश मण्डल, महोत्तरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मलेसियामा सम्पन्न एसिसी महिला टी च्याम्पियनसिपमा सहभागी नेपाली टोली सोमबार बिहान काठमाडौँ फर्केको छ। स्वदेश फर्किएपछि विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै खेलाडी, कप्तान र प्रशिक्षकले राम्रो खेलका लागि अभ्यासको खाँचो औँलाएका छन्। मलेसियामा सम्पन्न एसिसी महिला T20 च्याम्पियनसिपमा सहभागी भएर नेपाली राष्ट्रिय महिला क्रिकेट टोली सोमबार स्वदेश फर्कियो। उपाधि ल्याउने बाचासहित मलेसिया गएको टोलीले अपेक्षा अनुसारको प्रदर्शन गरे पनि बाचा भने पूरा हुन सकेन। उपाधि ल्याउने लक्ष्य यसपालि पनि धकेलियो। उत्कृष्ट प्रदर्शनका बावजुद वर्षा बाधक भन्दा नेपालको अघिल्लो खुड्किलो सेमिफाइनलको पहिलो इनिङमा सीमित भयो। बलियो UAE सँगको खेलमा बलिङमा जादु देखाएकी अस्मिना कर्मचारीको 5 विकेट व्यक्तिगत प्रदर्शनमा अब्बल रह्यो। बलिङ इनिङमा न्याय भए पनि ब्याटिङ इनिङमा प्रकृतिले नेपाललाई अन्याय गर्यो। दुर्भाग्य, नेपालको एसिया कप खेल्ने लक्ष्य वर्षाले नै मडारिदियो।
सम्मुखको उपाधि टाढिए पनि नेपाली टोली आफ्नो प्रदर्शनमा सन्तुष्ट देखिएको छ। नेपाली टोलीकी कप्तान रुबिना छेत्रीले जितेको म्याच नखेली आउनु पर्दा दुःख लागेको बताइन्। पानी परेको रहेछ अनि त्यो पानीको जब भार बढ्दै गयो अनि टाइम रेस्ट्रिक्सन यतिमा यति भनेर तल हुँदै गयो, त्यस पछाडि चाहिँ वी फेल्ट अलिकति डाउन। अनि त्यही अब जितेको म्याच नखेलिकन आउनु पर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै धेरै नराम्रो फिल भयो। टोलीमा अहिले केही अनुभवी राम्रो मिडल अर्डर र केही नयाँ प्रतिभावान खेलाडी सहितको मिश्रित टोली भएको भन्दै कप्तान रुबिना छेत्रीले निरन्तरको अभ्यास र धेरैभन्दा धेरै प्रतियोगितामा अवसर भए नेपाली महिला क्रिकेट टोली अगाडि बढ्ने बताइन्। युगान्डाको 5वटा म्याच चाहिँ हामीलाई त्यति निखार्नु सक्छ भनेपछि हामी 2-3वटा सिरिज खेलेर गयौँ भन्दा हामी धेरै नै माथि पुगिहाल्छौँ होइन। सो डेफिनेटली अहिलेको टाइममा अब सिन्स हामीसँग धेरै एक्सपिरियन्स र अब जुनियर प्लस अब मिडल अर्डरको त्यो हुन्छ नि एउटा मिक्स छ कि टिममा। यस्तै जादुमय बलिङ गरेकी अस्मिना कर्मचारीले पनि भ्रमण राम्रो अनुभव लिने अवसर भएको र आगामी दिनमा अझै राम्रो गर्नको लागि सङ्घले कार्यक्रम राखेर प्राथमिकता दिनुपर्ने बताइन्। जसरी यो युगान्डाको सिरिजहरू भयो अनि त्यसपछि ब्याक टु ब्याक क्याम्पहरू भयो, त्यसरी नै हाम्रो क्याम्प यही मोमेन्टमलाई जसरी वुमेन्स टिमलाई प्रायोरिटी दिँदै आएको छ त्यसरी नै प्रायोरिटी दिँदै गयो भने चाहिँ हामीले अझै राम्रो बेटर रिजल्टहरू दिन सक्छौँ। यता मुख्य प्रशिक्षक जगत टमटाले मुखमै आएको खेल गुमाउनु परेको भन्दै जिम्मा आफूले लिने बताए। एसीसी र आईसीसीले आयोजना गर्ने यस्ता ठूला प्रतियोगितामा कम्तीमा पनि रिजर्भ र डेको आवश्यक पर्ने भए पनि नराखेकोमा गुनासो गरे। समग्रमा सबै पक्षमा राम्रो प्रदर्शन गर्दा गर्दै पनि अपेक्षा अनुसार नतिजा आउन नसक्नु दुर्भाग्य भएको उनको भनाइ छ। आफूलाई पनि एकदमै नराम्रो फिल भएको छ कि एकदम आएको गेम चाहिँ गयो र यो चाहिँ यस्तो ठुलो इभेन्ट्समा आई थिङ्क कम्तीमा चाहिँ एसीसी आईसीसीको इभेन्ट्सहरूमा कम्तीमा एउटा रिजर्भ डे राख्नुपर्छ भन्ने मेरो मान्यता छ। मुख्य प्रशिक्षक टमटाले पनि कप्तान रुबिनाले भने जस्तै धेरैभन्दा धेरै प्रतियोगितामा अवसर पाए नेपाली महिला क्रिकेट टोली 2 वर्षमा छलाङ मार्ने बताए। एउटा रेगुलर प्र्याक्टिस गराएर एउटा एक्सपोजर हामीसँग इन्डिया बङ्गलादेश एकदमै नजिक भएकोले त्यही म्याच हामीले म्याक्सिमम म्याच खेलाउन सक्छौँ। एज अ थाइल्यान्डसँग पनि एउटा रिलेसन बिल्डअप गरेर चाहिँ त्यो म्याच खेल्न सक्छौँ होइन। यस्तो कुराहरूमा हामीले बढी फोकस गऱ्यौँ भने चाहिँ हामीले चाहिँ राम्रो चाहिँ हुन सक्छौँ। च्याम्पियनसिपमा 10 टोलीले सहभागिता जनाएका थिए। 5-5 राष्ट्रलाई 2 समूहमा विभाजन गरी गराइएको प्रतिस्पर्धामा नेपाल समूह बीमा रहेको थियो। 4 खेलमध्ये नेपालले 3 खेलमा जित र 1 खेलमा हारबाट समूह उपविजेताको रूपमा अन्तिम 4मा प्रवेश गरेको थियो। समूह 1 को विजेता युएई सँगको खेल वर्षाको कारण अवरुद्ध हुँदा समूह विजेताको आधारमा युएई फाइनल पुग्दा नेपालको एसिया कप यात्रामा पूर्ण विराम लागेको थियो। अब पालो खास खबरको। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले आफूले शहरी विकास मन्त्री हुँदा गरेको काम नीतिगत रूपमा ठूलो प्रस्थान बिन्दु भएको दावी गरेकी छिन्। आज सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै उनले आफूले मन्त्री हुँदा गरेको कामको परिणाम आइरहेको र भविष्यमा पनि देखिँदै जाने बताएकी छन्। नवनियुक्त मन्त्रीले आफूले अघि बढाएका योजनालाई निरन्तरता दिने झाँक्रीले आशा गरेकी छन्। नेपालका लागि जर्मनी राजदूत डाक्टर थोमस प्रिन्सले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। आज भएको भेटमा राजदूतले नेपाल जर्मनी द्विपक्षीय विकास सहयोगलाई सन् 2030 पछि पनि निरन्तरता दिने जर्मनीका चान्सलर ओलाफ स्कोल्जका प्रस्ताव हस्तान्तरण गरेका छन्। भेटमा प्रधानमन्त्री देउवाले नेपाल जर्मन द्विपक्षीय विकास सहयोगलाई निरन्तरता दिन चाहेको जानकारी दिएका छन्। कैलालीको स्थानीय तहमा निर्वाचित नागरिक उन्मुक्ति पार्टीका प्रमुख र उपप्रमुखले रेशम चौधरीलाई भेटेका छन्। कैलालीको 4 पालिकाको प्रमुख र 3 पालिकाको उपप्रमुखमा नागरिक उन्मुक्तिका उम्मेदवारहरूले जितेका थिए। निर्वाचन भएको करिब 2 महिनापछि सामूहिक रूपमा आज रेशम चौधरीलाई दिल्ली बजार स्थित कारागारमा भेटेका हुन्। भेटमा चौधरीले जनप्रतिनिधिहरूलाई राम्रो काम गर्न सुझाव दिएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको पछिल्लो राजनीतिक तथा आर्थिक अवस्थाबारे विज्ञहरूसँग छलफल गरेका छन्। आज बिहान होटल मल्लमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व मुख्य सचिव
विश्लेषक र व्यवसायीसँग पछिल्लो राजनीतिक तथा आर्थिक अवस्थाबारे छलफल गरेका हुन्। छलफलमा सहभागीहरूले सत्ताको नेतृत्व गरिरहेका कङ्ग्रेसका नेताहरूलाई पार्टीभन्दा पनि देशप्रति गम्भीर भइदिन आग्रह गरेका छन्। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षले केन्द्रीय सदस्यहरूको हस्ताक्षर सङ्कलन गरिरहेको तथ्य सार्वजनिक भएको छ। पार्टीमा आन्तरिक विवाद चलिरहेका बेला हस्ताक्षर सङ्कलन गरिरहेको तथ्य सार्वजनिक भएको हो। दर्जन बढी नेताहरूले हस्ताक्षरको दुरुपयोग हुन सक्ने भन्दै ध्यानाकर्षण जारी गरेका छन्। स्थानीय तहको चुनाव अघि र चुनावपछि केन्द्रीय सदस्यको हस्ताक्षर सङ्कलन गरिएको नेताहरूको भनाइ छ। वायु सेवा सञ्चालक सङ्घले सरकारले हवाई इन्धनको मूल्य नघटाएको भन्दै आपत्ति जनाएको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल तथा मट्टितेलको मूल्य कटौती गरेको भए पनि हवाई इन्धनको मूल्य यथोचित राखेकोमा सङ्घले आपत्ति जनाएको हो। सङ्घले यसबाट हवाई यात्रा महँगो पर्न जाने र पर्यटन क्षेत्र प्रभावित हुने उल्लेख गरेको छ। काठमाडौँ थापाथली स्थित नर्भिक अस्पतालका चिकित्सकले बिना शल्यक्रिया आमाशयमा अड्किएको चम्चा निकालेका छन्। अस्पतालका पाचन रोग विशेषज्ञ डाक्टर सन्दीप राज कुँवर नेतृत्वको टोलीले बिना शल्यक्रिया इन्डोस्कोपी गरी आमाशयमा गएर अड्किएको चम्चा निकालेको हो। 17 वर्षीय किशोरीले झुक्किएर निलेको चम्चालाई बिना शल्यक्रिया र बिना कुनै चोट सफलतापूर्वक निकालिएको अस्पतालले जनाएको छ। मनसुनी वायुको प्रभावका कारण आज प्रदेश 1 लगायत अधिकांश प्रदेशका पहाडी भूभागमा केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले पहाडी भूभागका धेरै स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना उडाएको छ। पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेकाले सचेतना अपनाउन विभागले आग्रह गरेको छ। सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार तेजाबी सुनको मूल्य प्रति तोला 97,200 कारोबार भएको हो। चाँदीको मूल्य प्रति तोला 10 ले बढेर 1,255 कारोबार भएको छ। फिलिपिन्समा 165 यात्रु सवार एउटा डुङ्गामा आगलागी भएको छ। उद्धारकर्ताहरूले 2 जना बाहेक सबैलाई सुरक्षित स्थानमा ल्याएका छन्। आगलागीमा 1 जनाको मृत्यु भएको र अर्का 1 जना हराइरहेको फिलिपिन्सको तटीय गार्डले जनाएको छ। चीनले ताइवानको वायु रक्षा क्षेत्रमा 29 वटा लडाकु विमान पठाएको छ। ती विमानहरूमध्ये 17 वटा लडाकु विमान, 6 बम वर्षक र अन्य सहयोगी विमानसहितका लडाकु विमान दक्षिण-पश्चिम क्षेत्रबाट मङ्गलबार टापुको वायु रक्षा पहिचान क्षेत्रमा प्रवेश गरेका हुन्। ताइवानको विषयमा चीनले पछिल्लो समय सुरक्षा व्यवस्थालाई कडा पार्ने प्रयास गरिरहेको छ। नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरी फिर्ता जाने भएका छन्। बेरीलाई नामिबियाको राजदूतमा नियुक्त गरेको अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले जनाएको छ। राष्ट्रपति बाइडेनले आफ्नो प्रशासनका महत्त्वपूर्ण नियुक्ति तथा मनोनयन गर्ने क्रममा बेरीलाई नामिबियाको राजदूतमा नियुक्त गरेको व्हाइट हाउसले जनाएको छ। आयरल्यान्डसँगको पहिलो T20 क्रिकेटमा भारत 7 विकेटले विजयी भएको छ। वर्षाका कारण खेललाई 12 ओभरमा छुट्याइएको थियो। आयरल्यान्डले 12 ओभरमा 4 विकेट गुमाएर 108 रन बनाए। 109 रनको लक्ष्य पछ्याएको भारतले 9 ओभर 2 बलमा 3 विकेट गुमाएर 111 रन बनायो। अब पालो एभिन्यू च्याट मौसमको। हाल देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। प्रदेश नम्बर 1 लगायत अन्य प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज देशका पहाडी भूभागका धेरै स्थानमा र बाँकी भूभागका थोरै स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम तथा प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।